Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। आवाज आइरहेछ तारा सर? एकदम आएर। ओके, नमस्कार एन्ड ह्याप्पी गुड मर्निङ डिएक्सन। सम्पूर्ण आजको यस जुम मिटिङमा पार्टिसिपेट आदरणीय ग्रेट लिडर, डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सर, मिस म्याडमहरूलाई म अनिल कुमार लामाकरबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। हाम्रो आजको होस्ट हुनुहुन्छ तारानाथ पौडेल फ्रम मलेसियाबाट हुनुहुन्छ। उहाँले हामीलाई एकदमै धेरै एउटा सिक्ने र सिकाउने एउटा अवसर दिनुभएको छ। उहाँलाई हृदय आत्मादेखि नै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी जुन डिएक्सन सिस्टम बनाइदिनु हुने र डिएक्सनको प्रडक्ट तपाईँ हामी माझ हातसम्म पुर्याइदिनु हुने एउटा डिएक्सनको जन्मदाता जुन भनौँ न सिइओ दातो डाक्टर लिम्सेजुन, उहाँलाई विशेष हामी सबैले एकदमै सम्झिनु जरुरी छ। उहाँको सोच र उहाँको भिजनले नै आज तपाईँ हामी एउटा चाहिँ मालामा जसरी एउटा फुलमा एउटा मालामा चाहिँ गाँसिएर एउटा चाहिँ एउटा परिवार भएर चाहिँ हामी एकअर्कामा भलाकुसारी गर्दै सिक्दै सिकाउँदै अगाडि बढ्ने एउटा अपर्च्युनिटी उहाँले दिनुभएको छ। उहाँलाई हामीले विशेष धन्यवाद। उहाँको अझै चाहिँ भनौँ न 100 वर्षभन्दा पनि धेरै लामो आयु आओस्, किनकि उहाँ यस्तो मानव हो कि जुन कि एउटा संसारमा बाँचुन्जेल हामी जति पनि मानव जातिको लागि चाहिँ एउटा स्वास्थ्य, समृद्धि, खुसी र एउटा फ्रिडम र एउटा शिक्षा चाहिँ उहाँले हामीलाई त्यो खालको एउटा चाहिँ दिनुभएको छ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ र धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर हुनुहुन्छ सूर्य रिजा सर, जुन उहाँले मलाई यसमा यो बाटोमा यो क्षेत्रमा चाहिँ मलाई डोर्याउनु भयो र उहाँकै कारणले उहाँकै एउटा शब्दले चाहिँ आज म डिएक्सन प्लेटफर्ममा छु र डिएक्सनको प्रडक्ट युज गर्न पाएको छु। उहाँलाई पनि म सम्झिन चाहन्छु। धन्यवाद छ। र अब डिएक्सनको अनुभव हामीले यो खायो त्यो खायो भन्नुभन्दा पनि हामी सबैलाई थाहा छ डिएक्सनको प्रडक्टको र सिस्टमको बारेमा, है त। र म चाहिँ अलिकति छुट्टै एउटा अलग्गै प्रसङ्ग लिएर चाहिँ तपाईँहरूमा आज उपस्थित भएको छु। जुन हामीले अहिलेको यो अवस्थामा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ मनन गर्नुपर्ने कुराहरू छ। र आज हरेक मान्छे भनौँ न यो संसारमा रहन्जेल हामीलाई चाहिँ बाँच्नको लागि एउटा जस्तै घाँस कपास चाहिन्छ भने त्यसरी नै हामीलाई चाहिँ अहिलेको अवस्थामा बाँच्नको लागि, जिउनको लागि चाहिँ पैसा र स्वास्थ्यको आवश्यकता छ, है। र हामी सबैजना आफ्नो एउटा सपनाको पछाडि भागिरहेका छौँ, है। कोही नेपालमै हुनुहुन्छ भनेदेखि अधिकांश युवाहरू, युवा युवतीहरू जुन नयाँ जेनेरेसनका केटाकेटीहरू चाहिँ अहिले परदेशिएका छन्। जुन 80 लाखभन्दा धेरै युवा युवतीहरू चाहिँ अहिले खाडी मुलुक लगायतका युरोप कन्ट्रीहरूमा चाहिँ आफ्नो एउटा श्रम बेचिरहेको छ। जुन श्रम चाहिँ एउटा ड्रिम फिलफुल गर्नको लागि, है त। सो तपाईँहरू माझ मैले चाहिँ के कुरा राख्न चाहन्छु भनेदेखि हामीलाई चाहिएकै के रहेछ त पैसा र स्वास्थ्य, है। तर आजको डेटमा चाहिँ हामी के त पैसा स्वास्थ्यलाई हेर्दैनौँ, तर पैसालाई चाहिँ हेर्छौँ क्या। खालि पैसा माथि कमाउने हाम्रो भ्यू हुन्छ, है। त्यस गर्दाखेरि पैसा कमाउने चक्करले गर्दाखेरि पैसाको पछाडि जाँदा इच्छा चाहना सबैलाई त्यस कारणले गर्दाखेरि अब होइन, अब अहिले हामी पैसा कमाउनुको लागि कुन बाटो अप्नाइरहेको छौँ? तपाईँहरूलाई म एउटा दुईवटा चाहिँ अप्सन दिन्छु। त्यसमा त अब हामीले हेर्ने हो भनेदेखि चाहिँ धेरै त्यसमा चाहिँ व्याख्या गरेको छ, तर म तपाईँहरूलाई चाहिँ दुई क्याटेगोरीमा तपाईँहरूलाई म डिभाइजन गर्छु, है त। र अहिले अधिकांश मानिसहरू भनौँ न चाहिँ हामी पैसा कमाउनको लागि चाहिँ दुईटा बाटो अप्नाइरहेको छौँ, है त।
एउटा जब गरेर नै यानि कि श्रम बेच्ने जब गर्ने है। अब जब गर्दाखेरि तपाईसँग कस्तो खालको कला छ त हैन, कला गला सिप के छ त, त्यो अनुसारले तपाईले चाहिँ जब गरेर तपाईले पैसा कमाउनुहुन्छ है। अर्को भनेको एउटा अहिलेको अवस्थामा चाहिँ अर्को भनेको चाहिँ बिजनेस है। बिजनेस गरेर चाहिँ जो मान्छेले चाहिँ एउटा इन्भेस्टर बनेर लाखौँ रुपियाँको चाहिँ आफूले चाहिँ इन्भेस्ट गरेर चाहिँ उसले पैसा कमाउने एउटा चाहिँ उसको एउटा प्लानिङ हुन्छ। सो दुनियाँमा चाहिँ पैसा कमाउने माध्यम भन्दा हामी साधारण भन्दा एकदमै साधारण मान्छेले पनि बुझ्दाखेरि चाहिँ पैसा कमाउने माध्यम चाहिँ एउटा चाहिँ काम गरेर फिजिकली काम गरेर पैसा कमाइन्छ भनेदेखि अर्को चाहिँ हामीले पैसालाई लगानी गरेर चाहिँ बिजनेस गरेर कमाइन्छ भने हामीले साधारण नपढेको मान्छेले पनि त्यसरी चाहिँ बुझिन्छ है त। र तपाईँ हामी चाहिँ अब यो दुईटा क्याटेगोरी मध्येमा चाहिँ हामी कुन क्याटेगोरीमा चाहिँ पर्दछौँ भन्ने कुरा हामी आफैले चाहिँ मनन गर्नुपर्ने कुरा छ है त। अब फर इक्जाम्पल म पनि चाहिँ विदेशमै छु, अहिले म साउदीमा छु। यसरी हाम्रो चाहिँ तारा सरले मलाई इन्ट्रोडक्सन गराउनु भयो कि उहाँ चाहिँ हाल साउदीबाट बोल्नुहुन्छ। त म साउदीमा किन छु त, साउदीमा किन आएँ त है, त्यही श्रम बेच्नु यानि कि जब गर्नु है त। सो तपाईँहरू पनि अहिले अधिकांश जुन अहिले यहाँ हाम्रो लिडर सरहरू हुनुहुन्छ, मिस म्याडम जति पनि हुनुहुन्छ, तपाईँहरू पनि विभिन्न चाहिँ कन्ट्रीहरूमा चाहिँ होइन आबद्ध भएर चाहिँ आफ्नो श्रम बेच्दै हुनुहुन्छ, केको लागि त पैसा कमाउनुको लागि। सो अहिले म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन पैसा कमाउने माध्यम चाहिँ एउटा हामीले साधारण तरिकाले बुझ्दाखेरि चाहिँ एउटा जब गरेर एउटा बिजनेस गरेर, तर हामी कुन क्याटेगोरीमा छौँ भनेदेखि अधिकांश यानि कि दुनियाँको भनौँ न 90% मान्छेहरू चाहिँ पैसा कमाउनको निमित्त चाहिँ पैसा कमाउनको लागि चाहिँ जब गर्दछन्। जुन जब गर्ने क्रममा चाहिँ उसले आफ्नो सबैभन्दा जीवनको सबैभन्दा अमूल्य चिज भनेको समय बेचिरहेको हुन्छ है। अर्को उसले चाहिँ आफ्नो जीवनको सबैभन्दा अमूल्य चिज आफ्नो ट्यालेन्ट बेचिरहेको हुन्छ। अर्को जीवनको सबैभन्दा अमूल्य चिज भनेको आफ्नो एफर्ट दिइरहेको हुन्छ। एफर्ट भनेको मेहनत है त। सो समय अनि तपाईँको ट्यालेन्ट अनि मेहनत यो कुरालाई हामीले चाहिँ जबमा दिइरहेको हुन्छ है त। र अर्कोतिर जो बिजनेस गर्ने मानिसहरू जुन छन्, जुन 10% है त, जुन 10% जुन मानिसहरूले चाहिँ आज चाहिँ एउटा कस्तो भनेदेखि उहाँले चाहिँ पैसा कमाइरहेको छ, पैसा इन्भेस्ट गरेर पैसा मल्टिप्लाई भइरहेको छ। त्यसमा चाहिँ उहाँको फिजिकली उहाँले चाहिँ काम गर्नुहुन्न, किनकि उहाँले चाहिँ एउटा सिस्टम क्रिएट गर्नुहुन्छ अनि सिस्टमको माध्यमबाट चाहिँ उहाँलाई चाहिँ पैसा आउँछ, किनकि उहाँले चाहिँ सिर्फ इन्भेस्ट गर्ने र इन्भेस्ट गरेपछि उहाँले एउटा सिस्टम बनाउनुहुन्छ। सिस्टममा चाहिँ हर पोजिसनमा मान्छेहरू राख्नुहुन्छ, जुन मानिसहरूले चाहिँ होइन काम गरेर चाहिँ उहाँलाई एउटा पैसा दिनुहुन्छ। भन्नुको अर्थ एउटा एक्टिभ इन्कम र एउटा प्यासिभ इन्कम। सो तपाईँ हामी आज 90% मानिसहरू चाहिँ एक्टिभ इन्कमको पछाडि भागिरहेछौँ भनेदेखि दुनियाँको जुन 10% मानिसहरू जो मान्छे धेरै आजको दुनियाँमा चाहिँ जसरी हामीले चाहिँ नेपालमा विनोद चौधरी, इन्डियामा अम्बानी छन्, टाटा बिर्ला छन्, या त अब विश्वकै धनी व्यक्तिहरूको नामहरू तपाईँहरूलाई थाहा छ, बिल गेट्स छन् होइन, अनेक चाहिँ उदाहरण छन् जुन व्यक्तिहरूले चाहिँ आजको यो युगमा चाहिँ एउटा भनौँ न आफ्नो जीवनमा उहाँले चाहिँ पैसा कमाउनको लागि चाहिँ कस्तो भनेदेखि एउटा सिस्टम क्रिएट गर्नुभएको छ भनेपछि उहाँले चाहिँ एउटा प्यासिभ इन्कम लिँदै हुनुहुन्छ। सो अब तपाईँ हामीलाई चाहिँ अब एउटा सर्वसाधारण एउटा हामी चाहिँ नपढेको मान्छे, हामी केही नजान्ने अनपढ गवार जुन हामी चाहिँ केही कुरो पनि हामीसँग चाहिँ छैन, न त तपाईँसँग सिप छ, न त गला छ, न त तपाईँले कुनै पनि तपाईँले चाहिँ डिग्री होल्डर लिनुभएको छ होइन, तपाईँ हामीसँग केही पनि छैन है, सिर्फ हात खुट्टा छ, शरीर छ ज्याङ्गो, यति मात्रै छ हो। यति मात्रै छ भनेदेखि अब चाहिँ तपाईँ हाम्रो लागि चाहिँ डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम्सुजीले चाहिँ हामी जस्ता एउटा साधारण मानिसहरूका लागि चाहिँ उहाँले चाहिँ एकदमै राम्रो सिस्टम चाहिँ हामीलाई क्रिएट गरेर दिनुभएको छ।
है। अब हामीले चाहिँ अबको दिनमा अब तपाईसँग भन्नु न, हामीले विगतका दिनमा चाहिँ सिप सिक्न सक्दैन, स्किल हामीले स्किल सिक्ने उमेर समय टाइम इज मनी भन्छ नि, त्यस्तै हो। हामीले चाहिँ पढ्ने उमेरमा पढ्नुपर्छ, खेल्ने उमेरमा खेल्नुपर्छ, काम गर्ने उमेरमा काम गर्नुपर्छ, बस्ने उमेरमा बस्नुपर्छ भन्ने खालको एउटा छ नि त हो। त हामी जब गर्दाखेरि हरेक कुरोहरू सिक्ने एउटा समय हुन्छ भनेदेखि तर डिएक्सनमा चाहिँ तपाईँ हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी लिएर चाहिँ डिएक्सन कम्पनीको फाउन्डरले हामीलाई एउटा सिस्टम बनाइदिनु भएको छ। त्यो सिस्टम भनेको चाहिँ डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ है। अहिलेको यो 21औं शताब्दीमा चाहिँ तपाईँ हाम्रो भविष्यको लागि, हाम्रो आउने भावी पुस्ताहरूको लागि चाहिँ डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ भनेको चाहिँ यो आधुनिक जमानाले चाहिँ हामीलाई डिमान्ड गरेको छ, हाम्रो यो आवश्यकता हो। र हामीलाई डिएक्सन कम्पनीको फाउन्डरले सजिलैसँग चाहिँ एउटा अपर्च्युनिटी, एउटा अवसर दिएको छ। जो व्यक्तिले हिजोको दिनमा सपना पुरा गर्नु सक्नु भएन, पढ्न अघि म्याडमले के भन्नुहुन्थ्यो, हाम्रो मेनुका म्याडम हुनुहुन्छ नेपालबाट, उहाँले धेरै राम्रा कुराहरू चाहिँ जानकारी गराउनुभयो, मैले पनि सुनिरहेको थिएँ है त। डिएक्सनमा तपाईँ पढ्नु भएको छैन, नो प्रब्लम। तपाईँसँग गला छैन, नो प्रब्लम। तपाईँसँग सिप छैन, नो प्रब्लम। सिर्फ तपाईँले चाहिँ होइन म गर्छु, आई क्यान डु इट भन्ने एउटा चाहिँ आफूभित्र डिजायर छ भनेदेखि अवश्य पनि तपाईँ चाहिँ जीवनमा डिएक्सन प्लेटफर्मबाट सफलता तपाईँले हासिल गर्न सक्नुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि है त, मैले जसरी दुईवटा क्याटेगोरीमा हामीले पैसा कमाउने एउटा मैले डिभाइड गरेको छु, एउटा जब, अर्को बिजनेस। सो आजको डेटमा हेर्नुहोस् है त, अहिलेको यो टेक्नोलोजीको जमानामा न त तपाईँले जब गरेर तपाईँको आउने भविष्य तपाईँले सुनिश्चित गर्न सक्नुहुन्छ, या त तपाईँले आफ्नो परिवारलाई चाहिँ सुख शान्ति दिन सक्नुहुन्छ, न त तपाईँले बिजनेस पनि गरेर चाहिँ तपाईँले अघि बढ्न सक्नुहुन्छ है। तर हामीलाई सजिलैसँग चाहिँ एउटा सफल बन्नको लागि, हाम्रो जुन सपना इच्छा चाहनालाई पुरा गर्नको निमित्त चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङले चाहिँ एकदमै राम्रो एउटा सिस्टम दिएको छ है त। र त्यो सिस्टममा चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ है। र अब म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि होइन, म जसरी मेरो प्रोफेसनल, मैले कम्पनीमा काम गर्छु एज अ मेरो प्रोफेसनल भनेको ड्राइभर, तर मलाई मेरो सोच के छ भनेदेखि यद्यपि मेरो भोलिको दिनमा आउने भावी पुस्ता, मेरो नेक्स्ट जेनेरेसन चाहिँ होइन, मैले चाहिँ उहाँहरूलाई डक्टर, इन्जिनियर, पाइलट, बिजनेसम्यान या त एउटा जब गर्ने, एउटा सरकारी जब गर्ने भनेर चाहिँ म चिनाउन, मेरो चाहिँ त्यो खालको चाहिँ एउटा चिनाउने इच्छा छैन। म चाहिँ के भन्न चाहन्छु भनेदेखि भोलिको दिनमा आउने मेरो भावी सन्ततिहरू चाहिँ कस्तो खालको होस् भनेदेखि एउटा असल नेटवर्कर है। असल नेटवर्कर हुनुमा चाहिँ यति गर्व छ र यति आउने भोलिको भविष्य तपाईँको सिक्योर छ कि तपाईँले चाहिँ तपाईँले गरेको मेहनतले तपाईँको जेनेरेसन टु जेनेरेसन जति तपाईँको पुस्ता आउँछ उसले सबैजनाले चाहिँ तपाईँले गरेको मेहनतको फाइदा लिनुहुनेछ है त। यो कुरा चाहिँ हामीले डिएक्सनबाट सिकिरहेका छौँ है त। अघि हाम्रो मेनुका म्याडमले चाहिँ हामी डिएक्सनमा सफल हुनको लागि के टिप्सहरू दिनुभयो त, हामीले बुक पढ्नुपर्छ, सक्सेस स्टोरी है, अनि चाहिँ हामीले अब सुन्ने मेडिटेसन गर्नुपर्छ, जुन सुन्ने मेडिटेसन पनि एकदमै हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण छ। किनभनेदेखि हामी मानिसहरूको दिमाग भनेको चाहिँ बाँदरको जस्तो हो क्या। बाँदर कस्तो चञ्चली हुन्छ है, एकैछिनमा तपाईँको चाहिँ दिमागमा के कुरा सोचिरहेको हुन्छ भनेदेखि एकैछिनमा चाहिँ तपाईँले अर्कै कुरा सोचिरहेको हुन्छ होइन। सो हाम्रो दिमाग चाहिँ एउटा कन्ट्रोल नभएको कारणले, एउटै भिजन, एउटै मिसन लिएर चाहिँ हिँड्न नसकेको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो गन्तव्यमा, आफ्नो लक्ष्यमा चाहिँ पुग्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ
उहाँले जुन भन्नुभयो एउटा मेडिटेसन, शून्य मेडिटेसन एकदमै आवश्यकता छ। जुन एउटा दिमाग जसरी हामीले एउटा आफ्नो शरीरको लागि भोजन खान्छौँ, खाना खान्छौँ, त्यसरी नै चाहिँ हाम्रो माइन्डको लागि पनि एउटा भोजन भनेको मेडिटेसन हो। सो मेडिटेसन हामीले गर्दाखेरि हाम्रो चाहिँ जति पनि हाम्रो दिमागमा भएका जुन नेगेटिभ कुराहरूलाई चाहिँ हामीले चाहिँ बाहिर त्यसलाई निकालेर चाहिँ एउटा पोजिटिभ भाइब्रेसन तपाईँको दिमागमा आउँछ। त्यो कुरा उहाँले भन्नुभयो, एकदम राम्रो उहाँले जानकारी गराउनु भयो। सो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालबाट हुनुहुन्छ हाम्रो मेनुका जुन राई हुनुहुन्छ, उहाँ हाम्रो चेटली हुनुहुन्छ। सो एकदमै गर्वको कुरा उहाँले गर्नुभयो। र अर्को म तपाईँलाई चाहिँ अब डिएक्सनमा सफल हुनको लागि म केही टिप्सहरू चाहिँ दिन चाहन्छु। तपाईँ हाम्रो तारा सरले चाहिँ अलिकति मलाई स्क्रिन सेयर गर्ने अप्सन दिनुभयो भने म यहाँबाट तपाईँहरूलाई सटिकमा मेरो अब भनाइ म 5-7 मिनटमा चाहिँ मेरो ओके सर, ओपन छ गर्न सक्नुहुन्छ। धन्यवाद सर। म सर्टकटमा जान्छ है त। अब हामी सिधा मुद्दामा आउँ, यानि कि हामी टपिकमा आउँ है त। टपिकमा आउँ। अब हामी चाहिँ डिएक्सनमा सफल हुन चाहने जति पनि लिडर सर हुनुहुन्छ, मिस म्याडम जति पनि हुनुहुन्छ, यो कुरा हामीले चाहिँ सबैजनाले सिक्न जरुरी छ र एउटा व्यवहारमा पनि लागू गर्नु एकदमै आवश्यकता छ। सो म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि होइन, हरेक मानिस चाहन्छ कि आफ्नो जीवनमा सक्सेस हुने, होइन, सफलता बन्नको लागि। तर सफलता कसैलाई र केही पर्सेन्ट मानिसलाई मात्रै सफलता हात पर्दछ है। त्यसमा रिजन के छ भनेदेखि एउटा भनौँ न, यही कुराहरूलाई म समेटेर भन्छु। सफल व्यक्तिले चाहिँ जो व्यक्ति चाहिँ सफल हुनुभएको छ कुनै पनि चाहिँ एउटा प्लेटफर्ममा है त, कुनै पनि प्लेटफर्ममा चाहिँ उहाँहरू चाहिँ सक्सेस हुनुभएको छ भनेदेखि उहाँहरूको सक्सेसको एउटा रिजन चाहिँ के छ भनेदेखि मेन रिजन सबैले गरेकै कामलाई चाहिँ उहाँहरूले चाहिँ नयाँ ढङ्गले चाहिँ प्रस्तुत गरेर चाहिँ नयाँ तरिकाले अगाडि बढिरहेको हुन्छ है। यो सक्सेसको एउटा राम्रो फर्मुला हो है त। त्यसको उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु है त। आज डिएक्सन कम्पनी है त 190वटा कन्ट्रीमा चाहिँ एउटा कानुनी रूपमा चाहिँ एउटा चलिआएको कम्पनी हो। एउटा चाहिँ भनौँ न 200वटा भन्दा धेरै कन्ट्रीमा चाहिँ एउटा प्रडक्टहरू यसको लन्च भएर हामीले युज गर्दैछौँ। र यो यस्तो कम्पनी हो कि कम्पनीमा तपाईँ हामीले हेर्ने भने कुनै पनि खोट र कुनै पनि केही पनि त्यहाँ चाहिँ खराबी देख्दैन। तर आज तपाईँहरूलाई म चाहिँ भन्न चाहन्छु कि डिएक्सनमा सफल भएका लिडरहरू है त। अब जस्तै फर इक्जाम्पलको लागि है, नेपालबाट हुनुहुन्छ हाम्रो पूर्ण सुनवार जुन क्राउन डायमन्ड है, उहाँहरू चाहिँ फर्स्ट नेपालको क्राउन डायमन्ड पूर्ण सुनवार हुनुहुन्छ। उहाँको मिसेस हुनुहुन्छ सावित्री सुनवार। उहाँहरू डिएक्सन सिस्टमबाट सफल भएका व्यक्तिहरू हुनुहुन्छ। र अहिले पछि हाम्रो पुकार छन्ते सरहरू हुनुहुन्छ। र त्यसै गरी अहिले मिडल इस्टमा हेर्नुहुन्छ भनेदेखि मिडल इस्टमा एउटा सफल चाहिँ एउटा भनौँ न सफल लिडर जुन हामीले चिन्दछौँ, जुन मिडल इस्टबाट गल्फ कन्ट्रीबाट मिस्टर फातेमा घनी, जुन एउटा उहाँ चाहिँ प्रोफेसनल पहिले चाहिँ उहाँ चाहिँ एउटा पाइलट ट्रेनर यानि पाइलट इन्जिनियर हुनुहुन्थ्यो। तर आज चाहिँ उहाँले डिएक्सनबाट चाहिँ एउटा सक्सेस यानि सफलता पाउनु भएको छ। सो मैले भन्नु अर्थ के छ भनेदेखि यही सिस्टम डिएक्सनको यही सिस्टम र यही प्रडक्टले आज उहाँहरू चाहिँ सफल हुनुभएको छ। तर हामी किन सफल भएन त भन्ने कुरा चाहिँ हामीले कहिले पनि खोजेनौँ कि। र सफल बन्नको लागि चाहिँ अब उहाँहरू कसरी सफल बन्नुभयो र कति व्यक्तिहरू चाहिँ होइन चाहिँ डिएक्सनमा असफल भएर चाहिँ एउटा
कार्ड बनाएर चाहिँ नेगेटिभ भएर चाहिँ म डिएक्सनमा यति वर्षदेखि लागेँ, डिएक्सनको मेरो कार्ड छ, मैले यस्तो यस्तो प्रडक्ट युज गरेँ, मलाई त केही फाइदै भएन है भनेर चाहिँ जुन किसिमको एउटा नेगेटिभ चाहिँ एउटा मेसेजहरू होइन मानिसहरूलाई चाहिँ उहाँले चाहिँ छोड्नुहुन्छ। त्यो व्यक्तिहरूको कमजोरी के छ भन्ने कुरो म तपाईँहरूलाई वास्तविक म जानकारी गराउन चाहन्छु है त। ओके, हामी डिएक्सनमा सफल हुनको लागि, सक्सेस हुनको लागि सबैभन्दा पहिले प्रथम त तपाईँले गर्दै गरेको कामप्रति तपाईँ आफूभित्र चाहिँ एउटा आत्मविश्वास हुन जरुरी छ है त। म फर इक्जाम्पल म एउटा ड्राइभर हो है, म ड्राइभर भएको एउटा कारणले गर्दाखेरि म गाडी चलाउँछु। अब कुनै पनि गाडीमा म यदि बस्छु भनेदेखि अब त्यो गाडीमा चाहिँ मैले आफूभित्रै कन्फिडेन्स छैन, आत्मविश्वास छैन कि यो गाडी चलाएर म चाहिँ मेरो गन्तव्यमा पुग्छु या पुग्दिनँ भनेर चाहिँ दोधारमा बस्यो भने के म मेरो गन्तव्यमा म पुग्छु होला त? अवश्य पनि पुग्दिनँ, किनकि मेरो कन्फिडेन्स, मेरो आत्मविश्वास घट्यो। आत्मविश्वास घट्नु भनेको तपाईँले गर्दै गरेको काम चाहिँ तपाईँको आधी बाटोमै तपाईँले छोडेर फर्किनु हो। सो हामीलाई सक्सेस हुनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एउटा आत्मविश्वास पनि हुन जरुरी छ है त। जुन डिएक्सनमा तपाईँलाई नेसेसरी यो कुरा चाहिँ लागु हुन्छ। अर्को कुरो सकारात्मक सोच। तपाईँले यहाँ स्क्रिन पनि देख्नुहुन्छ होइन, मैले सर्टकटमा भन्दैछु सकारात्मक सोच। अघि चाहिँ मैले हाम्रो जुन मेनुका जुन म्याडमले भन्नुभयो है, जुन मेडिटेसन हो, त्यो मेडिटेसनबाटै एउटा सकारात्मक सोच आउँछ। तर सकारात्मक सोच भनेको चाहिँ एउटा यस्तो जुन एउटा चिज हो कि तपाईँको सकारात्मक एउटा सोचले गर्दाखेरि तपाईँको पुरै जीवनै तपाईँको बदलिन्छ। त्यस कारणले हामीले जहिले पनि पोजिटिभ कुराहरू मात्रै सोच्ने र पोजिटिभ कुरा मात्रै सुन्ने गर्नुपर्दछ। र अहिलेको इन्भाइरोमेन्टमा हेर्दाखेरि, अहिलेको माहौलमा हेर्दाखेरि चाहिँ 99% मानिसहरू चाहिँ नेगेटिभ छ। किन छ? किनकि आजको यो केमिकलको माहौलले दिमागमा पनि केमिकल भरेको छ। जसरी भन्छ नि दिमागमा भुसा भरेको छ, त्यस्तै। अनि कि आज हामी चाहिँ केमिकल खाएको कारणले गर्दाखेरि हाम्रो दिमागमा हाम्रो सोच्ने तरिका, हामीले बुझ्ने तरिका, हामीले खण्डन गर्ने तरिकाहरू चाहिँ एकदमै नेगेटिभ छ। कुनै पनि राम्रो कुरालाई, राम्रो बाटोमा, राम्रो काम गर्नको निमित्त हामी कहिले पनि अघि बढ्दैनौँ। त हामी नेगेटिभ हुनुको कारण हाम्रो दिमागमा चाहिँ केमिकल घुमिरहेको छ। त्यस कारणले चाहिँ हामीले सकारात्मक सोच्ने कोसिस, प्रयास गर्नुभयो भने अवश्य तपाईँको जीवनमा एकदमै ठुलो परिवर्तन आउँछ। र अर्को कुरो है त, अर्को कुरो धैर्यता है। आज कतिपय मानिसहरू चाहिँ जीवनमा त धेरै कुरो गर्न चाहन्छन् होइन, यस्तो कोही मान्छे छैन होला कि चाहिँ म पनि पैसा कमाऊँ, म पनि सक्सेस हुँ, म पनि फ्रिडम हुँ, टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम, हेल्थ फ्रिडम, हरेक कुरो चाहन्छ है। तर ती मानिसहरूसँग चाहिँ धैर्यता हुँदैन है। अहिलेको मानिसहरूको चाहिँ कस्तो छ भनेदेखि तातै खाउँ अनि जली मरौँ भनेको छ कि, यानि कि हरेक कुराहरू चाहिँ अहिलेको मानिसहरूलाई चाहिँ छिटो चाहिन्छ है, छिटो चाहिन्छ। जसरी चाहिँ हामीले भन्छ नि डिएक्सनको प्रडक्ट हामी प्रचार गर्दाखेरि, एडभर्टाइज गर्दाखेरि, हामीले कसैलाई जानकारी गराउँदाखेरि चाहिँ डिएक्सनको बारेमा भन्नु जाँदाखेरि चाहिँ नेगेटिभ व्यक्तिहरूले चाहिँ कसरी कुरा काट्छ भन्दाखेरि होइन, यो तपाईँको डिएक्सनको प्रडक्ट खायो भने त केही त फाइदा हुँदैन, कहिल्यै लाग्दैन है, बरु योभन्दा त बेटर त बरु 3 पानी खायो भने होइन एकैछिनमा लाग्छ भनेर चाहिँ भन्नुहुन्छ कि। सो त्यसको अर्थ के छ भनेदेखि मानिसहरू चाहिँ कुनै पनि कुरोमा चाहिँ छिटो फाइदा चाहिन्छ है। त्यस कारणले हामी पछि छौँ र हामीभित्र धैर्यता छैन। यदि तपाईँभित्र कुनै पनि तपाईँले काम गर्नुहुन्छ र त्यो कुरालाई तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँभित्र धैर्यता हुन जरुरी छ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। र अर्को कुरा है त, अर्को नम्बरमा यहाँ छ, म तपाईँहरूलाई भन्न चाहन्छु लगनशीलता र मेहनत है। अब
तपाईँ हामीमा एउटा कमी कमजोरी यो पनि छ है त, हामी चाहिँ मेहनत चाहिँ गर्न चाहँदैनौँ तर फलको चाहिँ आशा गर्छौँ। भन्नुको अर्थ डिएक्सन कम्पनीले तपाईँलाई त्यत्तिकै बोनस र त्यत्तिकै शिक्षा, त्यत्तिकै तपाईँको पहिचान, त्यत्तिकै तपाईँको नाम दिँदैन। त्यसका लागि हामीले गर्नुपर्ने कामहरू एउटा सिस्टममा चाहिँ गर्नुपर्ने हुन्छ। तर हामी के छ त, डिएक्सन सिस्टममा काम गर्दैनौँ है, प्रडक्ट युज गर्दैनौँ, मिटिङमा आउँदैनौँ, सिक्दैनौँ, अनि हामी फलको चाहिँ आशा गर्छौँ भनेपछि हामी सक्सेस हुन सक्दैनौँ। भन्नुको अर्थ तपाईँ हामी एउटा इभन कम्पनीमै काम गर्छौँ, नर्मली एउटा जागिर गर्छौँ, जब गर्छौँ भनेदेखि के तपाईँ हामीले चाहिँ बिना मेहनत तपाईँले काम नगरिकन तपाईँ कम्पनीले तपाईँलाई सेलेरी दिएको छैन। यो कुरा हामीले मनन गर्नु पऱ्यो नि त। कि सुती हामी यहाँ विदेशमा पैसा कमाएको छैन नि त। तपाईँले दिनभरि 12 घन्टा 8 घन्टा एक दिनमा त्यसरी काम गरेर पुरै महिना काम गरेर चाहिँ तपाईँले मेहनत गरेर लगनशील भएर चाहिँ अनि सेलेरी थाप्नुहुन्छ। भन्नुको अर्थ तपाईँ यदि कुनै पनि क्षेत्रमा सफल हुनको लागि चाहिँ हामीभित्र लगनशीलता र मेहनत हुनु अति नै आवश्यक छ। तपाईँ पहिले मेहनत गर्नुहोस् लगनशील भएर, अनि फलको आशा गर्नुहोस्। र अर्को लास्टमा है त, अर्को के छ भनेदेखि हामी मानिसहरू कुनै पनि काम गर्दाखेरि, इभन डिएक्सनै गर्दाखेरि पनि हामी कहिले पनि आशावादी हुँदैनौँ है। भन्नुको अर्थ के छ भनेदेखि हामी आशावादी नभएकै कारणले हामी चाहिँ कुनै पनि काम चाहिँ बिच बाटोमै छोडेर जान्छौँ है। आज भनौँ न, धेरै लिडर सरहरू या त कुनै पनि क्षेत्रमा कुनै पनि प्लेटफर्ममा चाहिँ धेरै सर या मिस या म्याडम या कोही पनि व्यक्ति होइन, एउटा कसैले भनेको भरमा, रेको भरमा त उहाँ जानुहुन्छ तर आशावादी हुँदैन। किनकि हामी कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले आशावादी हुन जरुरी छ। आशा भरोसा भनेको यस्तो चिज हो कि तपाईँले एकचोटि होइन गर्दै कुनै पनि काम गर्दै जाँदाखेरि तपाईँलाई विभिन्न किसिमको बाधा अर्चना समस्याहरू आउँछन् होइन। त्यसलाई चाहिँ तपाईँले एकचोटि सामना गरेर चाहिँ तपाईँको सफल भएन भनेर चाहिँ हामी के गर्छौँ त, आशा भरोसा हामी त्यहीँबाट चाहिँ तोडिदिन्छौँ र हामी आधी बाटोबाट फर्किन्छौँ है। र भन्नुको अर्थ के छ भने हामी जीवनमा सफल हुनको लागि आशावादी हुन जरुरी छ। र हामीले कुनै पनि काम गर्दाखेरि या त सिक्छौँ या त जित्छौँ भनेर हामी आशावादी भएर अगाडि बढ्नुपर्छ। कि अब एउटा उदाहरणको लागि, के तपाईँ हामी अहिले राति सुत्यो भने के भोलि उठ्छौँ भने त तपाईँले एउटा आशावादी राख्नुभएको कि छैन होइन। तर उठ्छै भनेर त कुनै ग्यारेन्टी त छैन नि त। तर पनि मान्छेको के छ त, एउटा आशावादी छ। आशावादी भएको कारणले गर्दाखेरि मानिसहरूले एउटा प्लानिङ गर्छन्। म आज राति सुतेर भोलि चाहिँ उठ्छु भनेदेखि मेरो भोलिको बिहानै यो कामबाट म स्टार्ट गर्छु, योबाट यो गर्छु, योबाट यो गर्छु भनेर एउटा लिस्ट तयार हुन्छ दिनभरिको एउटा काम हो। त्यो भनेको एउटा के हो त, हामी आशावादी हुन्छौँ आफ्नो जीवनप्रति। हामी कुनै पनि काम गर्दाखेरि हामी चाहिँ आशावादी भएर हामी काम गरिरहेका हुन्छौँ। त्यस कारणले यो 5वटा कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा लागू गर्यो भनेदेखि सफलता कुनै माइकल्लाले तपाईँको रोक्न सक्दैन। ढिलो चाँडो हुन्छ, यो ढिलो चाँडो सबैलाई हुन्छ होइन। कोही छिटो हुन्छ, कोही चाहिँ ढिलो हुन्छ। तर ढिलो भयो भनेर तपाईँले के भन्छ, हरेस नखानुहोस् है त। आज जति पनि मानिसहरू दुनियाँमा सक्सेस भएका छन्, सफल भएका छन् एउटा व्यवसायिक ढङ्गले या त नेटवर्क मार्केटिङमा भनेदेखि उहाँहरूले कहिले पनि हरेस खानु भएन, कहिले पनि चाहिँ आफ्नो कामबाट चाहिँ पछाडि हट्नु भएन है। र हरेक चोटि उहाँले गर्दै क्रममा उहाँको काम सफल नहुँदाखेरि त्यहाँबाट उहाँले चाहिँ अझै झन् एउटा आत्मविश्वासको साथमा चाहिँ अगाडि बढ्नु भएको छ है। हामीले धेरै उदाहरणहरू चाहिँ पढ्न सक्छौँ, भिडियो हेर्न सक्छौँ। जुन यो जो व्यक्तिले लाइट बनाएको छ, आज तपाईँ हामी उज्यालोमा बसेर चाहिँ एकअर्काको फेस हेर्छौँ। यो लाइट बनाउने मान्छे कतिचोटि फेल भएको छ, हजारौँ चोटि फेल भएको छ।
भनेपछि समस्या कसलाई छैन होला त, तर समस्यादेखि त ऊ भागेन नि त। तर समस्यादेखि त्यही नभाग्दाखेरि त आज सफल भएर चाहिँ उहाँले आफ्नो यो दुनियाँमा चाहिँ एउटा इतिहासमा चाहिँ एउटा आफ्नो नामलाई चाहिँ जोड्नु भएको छ। हो त्यस्तै तपाईँ हामी पनि जीवनमा सफल हुन चाहनुहुन्छ भनेदेखि यही कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद छ। आजको कार्यक्रम सञ्चालक हाम्रो तारानाथ पौडेल सर, र मैले जानेको कुरा तपाईँहरूलाई सिकाएँ है। हामी डिएक्सन क्षेत्रमा भनेको यही हो, आफूभित्र भएका ज्ञानलाई बाँड्ने है, र आफूले सिकेका कुराहरूलाई सिकाउने, आफूले खाएको कुराहरूलाई बताउने, यति गर्नुपर्ने हुन्छ है। यति गर्दै जाँदाखेरि तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ। डिएक्सनमा तपाईँलाई कुनै पनि त्यस्तो यो कर चाप छैन कि तपाईँले गर्नै पर्छ, यति लगानी गर्नुपर्छ, यति टाइम दिनुपर्छ। तपाईँले चाहिँ यो सोच्नु पऱ्यो कि डिएक्सन मेरो लागि हो, डिएक्सन मेरो भविष्यको लागि हो, डिएक्सन मेरो बिजनेस हो भनेर चाहिँ तपाईँले डिएक्सन गर्नु पऱ्यो। र डिएक्सनको प्रडक्ट खानु भनेको चाहिँ मेरो लागि, अरूको लागि है। यी कुराहरू हामीले यदि बुझ्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामी जीवनमा सफल हुनको लागि कसैले पनि गर्दैन। हस्, धन्यवाद सुनेर साथ दिनुभयो। यहाँ सम्पूर्णलाई विशेष धन्यवाद। आउने दिनहरूमा मैले सिकेको अझै कुराहरू तपाईँहरूलाई सिकाउने छु र तपाईँहरूबाट पनि सिक्ने अपेक्षा राख्दै अहिलेलाई म आफ्नो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु तारा सरलाई। धन्यवाद यहाँ सम्पूर्णलाई, धन्यवाद, थ्याङ्क यू।